আছে ভবন ভট্টাচার্য, আইসিসি সদস্য প্রসন্ন কেশিজি, ভূষণ গেম্বিরেজি, রামরাপুর সংযোজক কিরণ বিক্রম থাপাজি, এশিয়া প্যাথি কোর্ডিনেটর র एनआरएन जापान का मेरा मित्र साथी पत्रकार साथी विद्यार्थी साथी दाजु भाई तथा दीदी बहनी सबैलाई मेरो हार्दिक नमस्कार। आज पत्रकार महासंघ ले आज हामीहरुलाई यसरी भेटेर यसरी भेटेर तपाईहरुको बीचमा छलफल गर्ने तपाईहरुको बीचमा बोल्न दिने जुन व्यवस्था गरिदिनु भयो उहाँहरुलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र म मेरो नाम त तपाईले भनिसक्नु भयो तुलसीराम खरेल हो, आएको जापान आएको करिब 14 वर्ष भयो। मेरो आफ्नो लक्ष्य पनि म आफूले जहिले पनि चाहे नेपालमा होस् चाहे विदेश आएर होस् समाज सेवा प्रति मेरो आफ्नो व्यक्तिगत रूपबाट पनि जहिले पनि रुचि रहने र जापान आइसकेपछि पनि विभिन्न संस्थामा आफू आबद्ध भएर एनआरएन जापानको सुरुदेखि नै झोला बोक्दै टोकियो ओसाकाबाट टोकियो आउने मध्येमा मै पर्छ जस्तो लाग्छ मलाई। म 10 वर्ष भयो 8 वर्ष भयो कहिले कला जिताउने भनेर कहिले कुन साथी राम्रो हुनुहुन्छ उहाँलाई अगाडि बढाउने भनेर भन्दै भन्दै यहाँ आइपुग्दा आज मलाई पनि हजुरहरूले साथ दिनुहोस् भन्ने मौकामा आइसकेको छु। तर मैले धेरै कुराहरू गर्न भन्दा पनि मेरो आफ्नो लाइफमा पनि मैले पहिला काम गर्ने पछि भन्ने मेरो आफ्नो स्वभाव छ। मैले आफैले गरेका कामहरू पनि त्यस्तै तरिकाले गरि नै रहेको छु। ओसाका क्षेत्रमा बसे पनि आजभन्दा 4 वर्ष पहिला पनि तपाईहरुलाई जानकारी नै होला मैले आफ्नो नेपाल चिनाउनलाई पर्यटन प्रोग्रामहरू राखेको थिएँ। मैले आफ्नै उसमा नन्दिनी थापा आउनु भएको थियो त्यतिखेर राज्यवासको सहकार्यमा प्रोग्राम गरेका थियौँ। त्यसपछि पनि नेपाल जापान फ्रेन्डसिप पार्टीमा पनि मेरो आफ्नो मुख्य भूमिका थियो। मैले नै आफै साथीहरूलाई विभिन्न साथीहरूसँगबाट नेपाल चिनाउनुपर्छ देशको लागि केही गर्नुपर्छ जापान आएर आफ्नो लागि मात्र होइन अब आफ्नो देशको लागि पनि गर्नुपर्छ भन्ने मेरो एउटा मान्यता पनि हो। देशको भन्दा पनि जापानमै आएका साथीहरू दाजुभाइ दिदीबहिनीहरूको अर्को गुनासो छ कि जापानमै तपाईँहरूले हामीलाई केही सहयोग गर्न सक्नु भएको छैन तपाईँहरूले देश किन हाँक्नुहुन्छ भन्ने साथीहरू पनि हुनुहुन्छ। त्यो वास्तविक हो तर जहिले जहिले चुनाव आउँछ जहिले जहिले हामीहरूको काम गर्ने बेला हुन्छ हुन त प्रोग्राम सुरु भएको यति ढिला मै आफै आएँ टाइमको टाइम टेबलको कदर छैन भनेर म आफै यसमा सरी म आज अलिकति टाढाबाट आएको हुँदा भए पनि म आफूले समाजमा खटेर मैले सक्दो जापानका विभिन्न सङ्घ संस्थासित आबद्ध रहेर विभिन्न क्षेत्रहरूमा जोसँग जो जिस किसिमको क्षमता छ उसँग सहकार्य गरेर एनआरएन जापानको मोमेन्टलाई कसरी अगाडि बढाउने अहिले जापानभरि नै नेपालीहरू एक दुसराको बिचमा भाँडिने काम मात्र बढी भएको छ यो सबैलाई प्रष्ट नै छ। मेरो मुख्य उद्देश्य के हुनेछ भने पहिलो कुरा त जापानमा बस्ने नेपालीहरूसँग कसरी सहकार्य गर्ने उहाँहरूको कुन समस्या छ चाहे ऊ कुकमा किन नहोस् चाहे ऊ विद्यार्थीमा किन नहोस् चाहे ऊ बिजनेसमा किन नहोस् विभिन्न किसिमका समस्यालाई
समाधान गर्नेमा पहल रहनेछ। र अर्को जुन अहिले नेपालमा बाढी पीडित भएर गाउँ गाउँमा स्कुल र भवनहरू भत्किरहेका छन् तिनीहरूलाई निर्माण गर्नेमा रहनेछ। भूकम्प जानभन्दा पहिला पनि, अहिले भूकम्प गएर मात्र नेपालको लागि सोचेको होइन, भूकम्प जानुभन्दा पहिला पनि मेरो पिछडिएका गाउँहरूमा, पिछडिएका ठाउँहरूमा विद्यालय बनाउनेमा मेरो अहिले पनि व्यक्तिगत तर्फबाट पनि मैले धेरै नै सहयोग गरिसकेको छु र आह्वान पनि गरेको छु। एउटा कुरा भवन बनाउनेमा मात्रै होइन, नेपालमा पिछडिएको गाउँमा विद्यार्थीहरू एकदम ट्यालेन्ट हुनुहुन्छ, सबै गर्न सक्नुहुन्छ, तर उसलाई आर्थिकले सहयोग दिँदैन, उहाँहरू त्यही चापिएर बस्नुहुन्छ। जोसँग पैसा छ, जोसँग सम्पत्ति छ, उनीहरूले बोर्डिङमा गएर होस्, बडो जहाँ पढाएर होस्, उनीहरूले अगाडि कसैको अप्रोच लगाएर होस् अगाडि बढेकै छन्, सकि नसकि तान्निएकै छन्। तर जोसँग पढ्ने दिमाग छ, योग्यता छ, क्षमता छ, उहरू उहीँ लट्केर बसिरहेका छन्। त्यसको लागि विशेष कोष खडा गरेर, कोष खडा गरेर तिनी विद्यार्थीहरूलाई आफ्नो भित्रको खुबी देखाउन, देखाउनको लागि अगाडि बढाउनमा मेरो ठुलो ठुलो योगदान रहनेछ। म भोलि एनआरएन जापानको अध्यक्ष नभए पनि तपाईँ साथीहरूको सहयोग भयो भने मात्र होइन, नभए पनि मैले आफूले सकेको योगदान गर्नेछु, त्यो मेरो भित्रैबाट लागेको कुरा हो। भन्दै तपाईँहरूको बिचबाट मैले धेरै कुराहरू गर्न चाहन्न, हाम्रो मित्रहरूले गरिसक्नुभयो, मभन्दा योग्य मित्रहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँले भन्दा मैले राम्रो गर्छु मैले भन्न खोजेको होइन। फरक यति हो कि मैले थोरै बोलेर धेरै गरेर देखाउँछु भन्ने मलाई आत्मविश्वास छ, भोलिको दिनमा मैले देखाउनेछु। अहिलेसम्मको मेरो कामको लगनशीलता भनेको यति हो, मैले अहिलेसम्म जे पनि समाजमा इमान्दारी र लगनशीलता मेरो मेन उद्देश्य हुनेछ। भन्दै आज 8 वर्षसम्म टोकियो धाउँदै धाउँदै झोला बग्दै बग्दै धाउँदै गरेको फल मेरो मेहनत र मैले गरेका कामहरू साथीहरूले पक्कै मूल्याङ्कन गर्नुहुनेछ। भन्दै तपाईँहरूबाट आशावादी हुँदै मलाई अहिले झोला बोकेर आएको छु, भोलि गाडी नै लिएर टोकियो आउन किन्न परोस्, म आउनेछु। टोकियोका प्रत्येक प्रोग्राममा म सहभागी हुनेछु, 2 वर्षको लागि मैले फ्री टाइम दिनेछु र तपाईँहरूको आवाज सुन्नेछु। मैले अहिले पनि राजदूतावाससँग कति समस्या छन् तपाईँले सुन्न सक्नु, मैले हप्तामा धेरै नभए पनि 2 या 3 जना नेपालीहरूको समस्या समाधान गरेकै छु। कुनै पनि व्यक्तिले, एउटा व्यक्तिले मलाई राजदूतावासमा यो समस्या छ भन्यो भने त्यो समस्या हल नगर मैले जिम्मा लिएको छु। मैले अहिलेसम्म कति नभए पनि 25-30 जनाहरूको पासपोर्टको सम्बन्धी होस् अथवा जुनसुकै समस्या होस् उहाँको हल नहुन्छ भने मैले पुरा ग्यारेन्टी लिएरै म आफू टोकियो आउनु पर्यो, आएरै अथवा हाम्रो उपनियोजकलाई भनेर होस् त्यो मैले आफूले गर्ने काम गरेकै छु र भोलिको आउने दिनहरूमा पनि तपाईँहरूको साथ रहनेछु, काटेको घरमा मलाम लगाउनेछु र देशको निर्माणको लागि कोष खडा गर्नेछु र देशमा ठुलो गर्न नसके पनि पिछडिएका ठाउँहरूमा विद्यालय बनाउने र त्यहाँ पढ्ने विद्यार्थीहरूलाई स्कलरसिप दिलाएर अलिकति अगाडि ल्याउने मेरो एउटा चाहिँ इच्छा छ। तपाईँहरूको साथ भयो भने कोष खडा गर्नमा मैले विभिन्न जापानका 8 क्षेत्रमा मैले एउटा त्यस क्षेत्रका अहिले भएको के भने के छ भन्नुहुन्छ भने अलिकति मैले तपाईँलाई दोहोऱ्याउन चाहन्छु। प्रत्येक ठाउँमा मान्छेहरूको आफ्नो योगदान छ, क्षमता भएको मान्छेहरूले अगाडि कसैले पनि ल्याइदिँदैन, जसले गर्न जसलाई जोसँग एउटा राम्रो मान्छे देखियो, केटी मान्छे देखियो, राम्रो देखियो भने के त नाच भनेर नाच्न सक्छ सक्दैन, उसको कला त हुनु पर्यो नि। जुन मान्छेको जो किसिमको क्षमता छ, जुन मान्छेले जे काम गर्न सक्छ त्यो बाँडफाँड गर्ने हामीहरूमा चाहिँ अलिकति त्यो कुरा हामीहरू नेपालीमा कसैले पनि पुर्याउन सकेका छैनौँ। उही मान्छेले चाहिँ उही एक ठाउँमा जुन ठाउँमा गए पनि एउटै मान्छे देखिन्छ, हरेक ठाउँमा एउटा मान्छे कला त हुँदैन। त्यस कारणले हामीले जोसँग जे खुबी छ, जेसँग जे क्षमता छ, जसले जे गर्न सक्छ त्यसलाई विभाजन गरेर हामीले काम लगायौँ भने हामी पक्कै पनि सफल हुनेछौँ। भन्दै तपाईँहरूको बिचबाट म बिदा हुन चाहन्छु र अहिलेको निर्वाचनमा तपाईँहरूले विजय गराउनेछ भन्ने आशा गर्दै तपाईँहरूलाई बिदा हुन्छु। धन्यवाद।
जापान बाट नेपाल सरकार .com भन्ने एउटा कम्युनिटी पोर्टल चलाउने कोसिस गरिरहेको छु। मेरो प्रश्न चाहिँ सबभन्दा पहिला दुईटा प्रश्न छ मेरो। सबभन्दा पहिला पहिलो प्रश्न चाहिँ अध्यक्षको उम्मेदवार चारैजनालाई है, त्यसपछि म चिरञ्जीवी जीसँग आउँछु। सबभन्दा पहिला चाहिँ चारजनालाई मेरो प्रश्न के भने नेपाल फेस्टिभल सम्बन्धी है, उहाँहरू चिरञ्जीवी थापा सल्लाहकार हुनुहुन्छ है अहिले मौजदार कमिटीमा, अनि त्यसपछि अनि दुईजना उपाध्यक्ष थापाज्यूहरू हुनुहुन्छ, अनि त्यसपछि महासचिवज्यू हुनुहुन्छ है, उपाध्यक्ष है सरी म माफ चाहन्छु। अनि त्यसपछि मैले के भन्न चाहेको भन्दाखेरि पोहोर महिला समितिबाट नेपाल फेस्टिभल एनआरएनमा ल्याउँदाखेरि एनआरएनका अहिलेका अध्यक्ष पारसमुनि पोखरेलले चाहिँ एनआरएन हरेक वर्ष एनआरएनले नेपाल फेस्टिभल गर्ने चाहिँ कमिटमेन्ट गर्नुभएको थियो है, त्यो कमिटमेन्ट यो वर्ष चाहिँ पुरा हुने छाकप देखिँदैन। सात महिनाको लगभग आज 25 तारिक भइसक्यो, कुनै पनि तयारी भएको छैन, घोषणा भएको छैन, केही पनि भएको छैन है। त्यही भएर 2015 नेपाल फेस्टिभल हुँदैन। यो परिस्थितिमा यो परिप्रेक्ष्यमा तपाईँहरू उपाध्यक्ष 3 अनि सल्लाहकार त ल उहाँ डिमोसन भएर अध्यक्षको उम्मेदवार हुनुभयो, 3 उम्मेदवारले चाहिँ 3 अध्यक्ष के जो उपाध्यक्ष हुनुहुन्छ उहाँहरूले चाहिँ प्रमोसन सहितको अध्यक्ष उम्मेदवार कसरी दावी गर्न सक्नुहुन्छ, जबकि तपाईँहरूले एउटा कमिटमेन्ट पनि पुरा गर्न सक्नुभएको छैन है। अर्को यो प्रश्न चारैजनालाई भयो। अर्को प्रश्न चाहिँ मेरो चिरञ्जीवी थापालाई, उहाँले शरणार्थीलाई चाहिँ जो जोले शरणार्थी भिजामा एप्लाई गरिराख्नु भएको छ उहाँलाई चाहिँ स्थायी भिसा पिआर दिने एजु दिने कुरा गर्नुभएको छ है, ठिक छ। अहिले उहाँ के अरे जो शरणार्थी हुनुहुन्छ एप्लाई गरिराख्नु भएको छ, उहाँहरूले भोट दिन पाउनुहुन्छ, सदस्य पाउनुहुन्छ, त्यो भोटको आशामा उहाँले है यो जुन आफ्नो कमिटमेन्ट राख्नु भएको होला, यो कमिटमेन्टले भोलि होइन एनआरएनको अध्यक्षको उम्मेदवारले यो कमिटमेन्ट राख्दा भोलि शरणार्थीको संख्या के अरे शरणार्थीको आवेदन दिने संख्या बढ्छ कि बढ्दैन, योतिर सोच्नु भएको छ कि छैन, के नेपाल त्यतिसम्म खत्तम भइसकेको छ शरणार्थी नभइकन जापानमा शरणार्थी भएर बस्नुपर्ने बाध्यता छ, को चाहिँ नेपाली यहाँ शरणार्थी भएर बस्नुपर्ने बाध्यता कसलाई छ, त्यो सबै डुप्लिकेट हो फटा हो भन्ने कुरा हामीले जान्दा जान्दै पनि एनआरएनको अध्यक्षको उम्मेदवारले शरणार्थीलाई बढावा दिने खालको कुरा गर्न कतिको सुहाउँछ, यो प्रश्नको क्लियर एकदम टु दि पोइन्ट उत्तरको म अपेक्षा गर्दछु। धन्यवाद। टुरिज्म डेभलपमेन्टको कुरा गरिराख्नु भएको थियो सुदन सरले, मैले नेपालमा बसेर झन्डै झन्डै आधा दशक अर्थमै लेखिराख्दाखेरि जापानबाट टुरिज्ममा नेपालको कन्ट्रिब्युसन धेरै पटक अङ्कमा गर्ने प्रयास गरेको थिएँ, एकदम नगण्य छ। म त्यतिखेर सोच्थेँ कि जापानीहरू विदेश घुम्दैनन्, उनीहरू खर्च गर्दैनन्, तर यहाँ आएर केही समयमा अहिले बस्दाखेरि म देख्छु एउटै व्यक्तिले 35-36 राष्ट्रसम्म घुमेको छ, हामी कहाँ चाहिँ त्यो प्रमोट हुन सकिराख्या रहेनछ। अघि तपाईँले भन्नुभएको कुरामा के जोड्न खोजेको भने 1 NRN = 1 tourist कसरी पोसिबल छ, तपाईँको यो योजना मूर्त हुने आधार के छन्, एउटा यो चाहियो होइन। नेपालका अरू थुप्रै कुराहरू छन् जसले अर्थतन्त्रलाई सबलीकरण गर्न सक्छन्, त्यस कुराको लागि तपाईँहरूले कस्तो ब्रिजिङको काम गर्नुहुन्छ, त्यो कामको लागि यहाँको स्पष्ट कार्ययोजना के छ, किनकि मनी इज नथिङ, एभ्रिथिङ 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 भने पनि नथिङ, बट वी निड मनी टु डु एभ्रिथिङ, द्याट्स वाइ तपाईँले हामीले यहाँ जतिसुकै जे जे कुरा गरे पनि तपाईँ हामीप्रति धेरै ठुलो आशा गरिरहेको छ देशले, धेरै पटक एफडिआई भनेर हामीले चर्चा गरेका छौँ, धेरै पटक टेलिभिजन अन्तर्वार्ता लिएका छौँ दिएका छौँ पत्रिकामा देखेका छौँ, तर नठाटिकन भन्यो भने सुन्नेभन्दा माथि उठ्या छैन भन्दाखेरि कुनै पनि फरक पर्दैन भन्ने मलाई लाग्छ। यसमा यहाँको स्पष्ट कार्ययोजना के रहेछ मैले भोलि देख्दाखेरि भोलि बोल्दाखेरि देखाउन पाइयोस् मूर्त रूपमा। धन्यवाद। नमस्कार, आज चारजना अगाडि हुनुहुन्छ, मैले एउटा कस्तो अनुभूत गरिरहेको छु नि, यो अदालत हो उहाँ चाहिँ साबिती बयान दिँदै हुनुहुन्छ, आज जापानका नेपालीहरूलाई चाहिँ एउटा साबिती बयान दिँदै हुनुहुन्छ, त्यो नढाँटिकन सत्य होस्। मैले यो काइदोसम्मको कुरा अलिकति निकाल्न चाहन्छु, यो बिचमा मैले केही फुटेजहरू पनि पाएँ, मैले उहाँले बोलेको फुटेजहरू पनि पाएको छु इन्टरनेटमा, एउटा सुदन जिल्ला पनि म एउटा क्वेसन गर्न चाहन्छु, उहाँले भन्नुभएको थियो
एमबिसीले केही पनि गरेन, एमबिसी भन्दा हामी माथि छौँ भन्ने खालको एउटा सानो फुटेज मैले पाएको थिएँ। हामी गर्न सक्छौँ, हामी एमबिसीले नगरेमा हामी गर्छौँ भन्ने कुरो आएछ। जस्तो कुटनीतिक पहलहरू गर्नुपर्ने कुराहरू हुन्छन्, अन्य कुराहरू हुन्छन् जुन राजदूतसँग समन्वय नगरिकन समाधान हुँदैन। त्यस्तो कुराहरूमा पनि हामीले के भनेका छौँ भने त्यहाँ फुटेजमा के पनि भनिएको छ भने अब राजदूतावासले गर्दैन, हामी गर्छौँ, हामी जापानका नेपालीहरूको समस्या समाधान गर्छौँ भन्नुभएको छ। यो विषयमा एनआरएनमाथि हो कि दूतावासमाथि हो अथवा कसरी समन्वय गर्नुहुन्छ तपाईँहरूले, एउटा सठिक दिनु होला उत्तर। र अर्को कुरो, अलिकति हाम्रो उम्मेदवारी दिँदै गर्दाखेरि अलिकति हामीले के बुझ्न पनि सकेनौँ भने उम्मेदवारी त दिनुभयो तर उम्मेदवार दिँदा दिँदै यहाँ के कुरा पनि आउन थालेको छ भने म सिधा रूपमा भन्छु, यदि एकजनाले जितेन भने पुरै टिमले, जुन हामी प्यानल त नभनौँ तर प्यानल वाइज आएका छौँ, हामी सबैको आफ्नो उम्मेदवारी प्यानल छ, तुलसीराम खरेलदाईको छ छैन थाहा छैन, तर अर्को प्यानल सर्लकै छुट्टिएको छ, यसमा लुगाउनु पर्ने कुनै कारण पनि छैन। त्यस कारणले गर्दा म एउटा कुरो सोध्न चाहन्छु कि तपाईँहरूले, मैले इन्टरनल रूपमा मैले मेल पनि पाएको छु, त्यो मेलमा लेखिएको छ कि यदि नरबहादुर अथवा चाहिँ चिरञ्जीवी अथवा चाहिँ सुदनको कुनै पनि एउटा प्यानलले जितेन भने अर्को कमिटीलाई सहयोग नगर्ने, कुनै पनि काम कारवाहीमा सहयोग नगर्ने भनिएको छ। यो विषयमा प्रश्न बनाइदिनुहोस्, तपाईँले जितमा हार देख्ने कि हारमा जित देख्ने, यो प्रश्न हेर्नु पर्नु जरुरी छ। तपाईँले हार्यो भने भोलि सहयोग गर्नु भएन भने अवश्य यो एनआरएन धिर्मिलिन्छ, त्यो धिर्मिलिनु भनेको भवन भट्टको नेतृत्व धिर्मिलिनु हो, किनकि भवन भट्ट एउटा यो समाजको एउटा सानो, यो समाजलाई एउटा डोर्याएको, यो समाजलाई चाहिँ अगाडि बढाउन चाहिँ अगाडि बढेको एउटा युवा नेतृत्व पनि हो। हामीले असहयोग गर्यो भने भोलि भवन भट्ट त्यो शिखरमा पुग्न सक्दैन। हामीले यसलाई सामान्य रूपमा नसोचौँ, हामीले आन्तरिक रूपमा गरे पनि यस्ता कुराहरूलाई चाहिँ छताछुल्लो रूपमा चाहिँ नपोखौँ। हाम्रा बिचमा भएका जति पनि कुराहरू छन् ती कुराहरूलाई चाहिँ हामीले सरलीकृत रूपमा चाहिँ हामीले कसरी समाधान गर्न सक्छौँ भन्नेतिर हामी केन्द्रित हौँ। यसको बिचमा मैले पछि आइसिसीलाई सोध्न पाइन्छ पाइँदैन, यो एकदमै पाइन्छ पछि, अहिलेलाई चाहिँ अध्यक्षज्यूहरू सायद जस्तो एउटा कुरो म सोध्न चाहन्छु, स्टुडेन्टको विषय छ नि, यो स्टुडेन्टको विषयमा हाम्रो चाहिँ एउटा फुकुकामा भएको अस्तिको कार्यक्रममा विद्यार्थी, हामीले भन्न त विधानमा विद्यार्थी एनआरएन होइनन् भनिएको छ, सरकारी र विद्यार्थी एनआरएन होइनन्, त्यो बाहेकका सबै एनआरएन हुन् भनेर चाहिँ विधानमा लेखिएको छ। त्यो विधानमा लेखिएका कुराहरू हुबहु हामी लागू गर्छौँ भनेर पनि उपाध्यक्षज्यूले भन्नुभएको छ। त्यो बैठकमा मैले सानो फुटेज पनि पाएको थिएँ, त्यहाँ के भन्नुभएको छ भने यो एनआरएनमा हामी सबै विद्यार्थीहरूलाई जोड्छौँ तर भोट हाल्न पाइँदैन, किनकि हामीले सदस्यता पनि बनाएका छौँ र के पनि माग आएको छ भने बाहिरबाट अन्य क्षेत्रबाट पनि के आएको छ भने विद्यार्थीबाट उठाएका पैसाहरू विद्यार्थीलाई फर्म भरेर हामीले चाहिँ जुन सदस्यता वितरण गरेका छौँ। हाम्रो रविजीले सोध्नु भएको कुरामा उहाँलाई एउटा कुरा के भन्न चाहन्छु भने तपाईँले आफूले भन्नुहोस् ए मैले भने एमबिसीको कुराहरू मैले म नानी ठुलोको एमबिसी कुरा ठुलो कुरा भन्नुभयो, म अवश्य भन्छु एमबिसी ठुलो कुरा ठुलो हो, हामीले सम्मान गर्नुपर्छ, एमबिसीलाई सम्मान गरेका छौँ, तर कुन हकमा एनआरएनलाई भनौँ एनआरएनले गरेका कुराहरू हामीले एमबिसीलाई सम्मान गर्नुपर्छ, एमबिसीको जिम्मेवारी के हो? तपाईँहरू मिडियाले पनि एउटा के कभर गर्नु पर्यो भने एउटा समस्यामा परेको नेपालीलाई समाधान गर्नका निम्ति, समाधान केहीका पहल गर्नका निम्ति त्यो त्यसको जिम्मेवारी कसले लिने? एनआरएन लिने कि एउटा चाहिँ कुनै भाती सङ्गठन लिने? एकजना नेपाली रोडमा मरेर मरिरहेको छ, होसिन बस्ने मान्छे छैन, त्यसको होसिन को बस्ने? सुदन थापा बस्ने या एमएसी बस्ने? यही सिंहजीको कुरा म जोड्न चाहन्छु, यही हाम्रो सुरुपश्चिमको साथीहरू भाइहरू साथीहरू पनि हुनुहुन्छ, हामीले कति एमएसीका कति कुराहरू सुन्यौँ,
सायद उहाँहरूलाई पनि कुरा राख्न दिनुहोस्, पछि उहाँहरूले कुरा सुन्नुहुन्छ। एमएससीले मान्छे लगेर हस्पिटलमा छोडेर हिँड्यो, त्यसको उपचार कसले गर्ने? ठिक छ, एमएससीको कुराहरू उहाँले गर्नुहुन्न भने कमसेकम हराइदिनु पऱ्यो नि, होइन? उसलाई होसुली बस्ने मान्छे छैन, ग्यारेन्टर बस्ने मान्छे छैन। आजको दिनमा तपाईँको भिसिसिन्जीको हस्पिटलबाट उहाँलाई चाहिँ हामीले यो अहिले तामागाउँ हस्पिटलमासम्म भर्ना गरेका छौँ, तर आजसम्म एकजना नेपाली के अरे सुदूरपश्चिमका साथीहरू बाहेक एकजना नेपाली म यहाँ गएँ भनेर देखाउनुहोस्। म उहाँलाई सम्मान गर्छु, म अहिले उठेर सम्मान गर्छु उहाँलाई, किनभने हामी के छौँ भने नाम मात्रै कमाउने कुरामा अगाडि दौडिन्छौँ, कसैलाई प्रब्लम परेमा दौड्यो केही गर्दैनौँ। र म यो कुरालाई एमएससीलाई के दौड्न चाहन्छु भने कमसे कम एमएससीले आफ्नो जिम्मेवारी पुरा गरिदियोस्, हामी एमएससीलाई सम्मान गर्छौँ, एमएससीलाई उहाँहरू सम्मानयोग्य हुनुहुन्छ, उहाँले राम्रो काम गर्नु भएको छ। तर एमएससीले एउटा कुरो के भन्छ भने 50 करोड 60 करोडको होडबाजीमा आफ्नै देश आफ्नै नेपालमा बस जापानमा बस्ने जनताको सानो कुरा पनि सुन्न नसुक्ने कन्डिसनमा पुगिसक्नु भएको छ उहाँहरू। मलाई यो बोल्न त मन थिएन, तै पनि कुछ तपाईँले क्वेसन उठाउनु भयो, मैले यसको एन्सर दिनैपर्छ। तर सुदन थापाले कहिले पनि एमएससीको माथि उठेर मैले काम गर्छु भनेको छैन, र मैले के भनेको छु भने एमएससीले गरेका कामहरू नसकेका कामहरू हामीलाई जिम्मा दिएका कामहरू हामीले गरेका छौँ, त्यही मात्रै हो। यो कुरालाई ठुलो तपाईँले पनि बुझ्नु भएको छ कति काम कसले के गरिरहेको छ भनेर। अर्को चाहिँ यो प्यानलको कुरा गर्नुहुन्छ, यो चुनावी अभियानको एउटा माहौल हो, गाई गाईतिर गोरु गोरुतिर भन्छ नि, त्यो लागिहाल्छ क्या, किनभने समाजमा लाइक के को आवश्यकता छ अरे, त्यो प्रति मान्छेहरू चाहिँ झुकाव हुन्छ। मलाई समर्थन गर्ने मान्छे आफ्नो प्यानल आफ्नो एउटा लगाव लाग्ला अर्को लाग्ला, त्यो त्यसमा हामीले नराम्रो गरिनु हुँदैन। एउटा चाहिँ प्रजातान्त्रिक हिसाबले समर्थन हुन्छ, यसलाई राम्रोसँगले जानुपर्छ, यसलाई चाहिँ एउटा टिम बनाएर, यिनीहरूको तिनवटा टिम चारवटा टिम होइन क्या, एउटा टिम बनाएर लिएर जाउँ। सुदन थापा जहिले पनि त्यसको लागि तत्पर छ, त्यसको लागि चाहिँ मिल्न तयार छ, राम्रो काम गर्ने टिम चाहियो हामीलाई, गफ गर्ने टिम होइन। तपाईँले टोकियोमा हरेक कुरामा देख्नु होला, काम गर्ने मान्छेहरू कतिजना छन् तपाईँलाई थाहा होला, काम गर्नु मान्छे चाहिन्छ हामीलाई, काम गरौँ सबैभन्दा पहिला, गफ गर्नुभन्दा अगाडि पनि। हाम्रो सधैँ सोध्नुभएको यो पर्यटकको के अरे एक एनआरएन एक पर्यटक भन्ने विषयमा, यो हाम्रो एउटा कन्सेप्ट हो, यसलाई मूर्त रूपमा दिनको लागि सबै नेपालीको सहयोग आवश्यकता छ, जापान बस्ने नेपालीको आवश्यकता छ। त्यो सुदन थापाले ढोल पिटेर सिन्धुको स्टेसनबाट एक नेपाली एक भनेर त्यो एनआरएन भनेर हुनेवाला छैन, सबैको आवश्यकता सहयोगको खाँचो छ। हामीले क्याम्पेन चलाउँछौँ, हरेक क्षेत्रमा गाउँ गाउँमा जान्छौँ, अब नेपाल जानुपर्छ, नेपालको लागि अवस्था यस्तो छ, गर्नुपर्छ भनेर हामी प्रेरित गर्छौँ, तपाईँहरूलाई उनीगाई गर्छौँ, रिक्वेस्ट गर्छौँ, तपाईँहरूले सहयोग गर्नुपर्छ, भोलि सहयोग गर्नु भएन भने यो सफल हुन सक्दैन। तर अर्को कुरा म आन्सर दिन्छु, मोक्तानजीको फेस्टिभल सम्बन्धमा, हामीले फेस्टिभल नगर्ने भनेर कहिले पनि डिसाइड गरेका छैनौँ। यो अहिले नेपाल कन्डिसन नेपालमा चाहिँ एउटा दर्दनाक एउटा चाहिँ महाभूकम्पले गर्दा एउटा नाच्ने गाउने कार्यक्रम नगर्ने कि भन्ने कुराहरू हामीले गऱ्यौँ। र यो सँगसँगै जाँदा मैले के पहल गरिरहेको छु भने, हामी यहाँ दिपक थापाजी पनि हुनुहुन्छ, प्रसादजीजी हुनुहुन्छ, हामीले यो कुरा कार्यसमितिमा हामीले राख्न पाएको छैनौँ, सायद कार्यसमिति साथीहरू थाहा छैन होला, हामीले नेपाल फेस्टिभल 11 महिनाको 21 र 22 गर्नको लागि भूकम्प पीडितको लागि भनेर हामीले लगभग फाइनल भइसकेको छ, फाइनल चरणमा पुगिसकेको छ, त्यो उताबाट सबै कुरा फाइनल भइसकेपछि हामी 11 महिनाको 21 र 22 नेपाल फेस्टिभल गर्दैछौँ। जसरी पनि यो वर्ष नेपाल फेस्टिभल हुन्छ त्यसको जिम्मेवारी म लिन्छु। अर्को कार्यसमिति आउनुभन्दा अगाडि अर्को कार्यसमिति एनआरले गर्छ भन्ने पनि छैन, एनआरमा म बनौला नबनौला तर त्यसको जिम्मेवारी म लिन्छु, त्यसको संयोजन म गर्छु, तपाईँहरूको सहयोग चाहियो त्यसको म संयोजन गर्छु। र हामीले 8 महिनाको अर्को वर्ष 8 महिनाको 5 र 6 तारिकको लागि अर्को वर्षको लागि सिन्ध के अरे हराजुकुको हामीले यो पार्क लिइसकेका छौँ, यो फाइनल भइसकेको छ, हामीले बुक गरिसकेका छौँ, यो अवश्य पनि हुन्छ। यसलाई होला हामीले टाइममा चाहिँ इन्फर्म गर्न सकेनौँ, यो विविध कारणहरू छन् तपाईँहरूले बुझिदिनुहुनेछ भन्ने लागेको छ। म कार्यसमितिमा बसौँ नबसौँ नहौँ, म एनआर नहो यसको जिम्मेवारी लिएर म काम गर्छु। धन्यवाद। धन्यवाद। यो नेपाल फेस्टिभलको बारेमा म थोरै पनि कुरा राख्न चाहन्छु, यहाँहरूले राम्रो जिज्ञासा राख्नुभयो, यो अति राम्रो क्वेसन हो। हामीले
एनआरएलले गर्न नसकेको चाहिँ पक्कै होइन। हामी खोजिन्थ्यो ठाउँ, पहिलाको ठाउँ पनि खोजिरहेका थियौँ, खोज्ने प्रक्रियामै थियौँ, सरसल्लाह कुराकानी हुँदै थियो, योजनाहरू कुरा बनिसक्दा बनाउँदै थियौँ, तर त्यही अवस्थामा एउटा नेपालमा ठुलो महाभूकम्प गयो, त्यसले गर्दाखेरि हामी त्यो ठाउँलाई फलो गर्न नसकेकै हो। यसको लागि हामी तपाईँहरूसँग क्षमा प्रार्थी छौँ। र भाइले सुदन भाइले भने जस्तै नयाँ ठाउँमा जुन कुराकानी चलिरहेको छ, अवश्य पनि यही कार्य समिति मात्रै नभएर हामी अर्को कार्य समिति आए नि हामी नै हो, हाम्रै एउटा टिम हुन्छ, त्यसमा हामी बाहिर एनआरएलको अध्यक्ष नै हुनुपर्छ भन्ने मलाई पनि लाग्दैन। पक्कै पनि हामी साथ मिलेर काम गर्नेछौँ यहाँहरूलाई, त्यो पक्कै पनि नेपाल फेस्टिभल हुनेछ भन्ने कुरा गर्न चाहन्छु। र मेरो अर्को रह्यो यो प्यानल बनाएर जाने कुरा जो छ, मैले मेरो प्यानल उसको प्यानल कसैलाई पनि भनेको छैन, म सम्पूर्ण साथीहरू उम्मेदवार साथीहरूसँग सबैसँग म भेटमा भेट भइरहेको छु, फोनमा कुराकानी गरिरहेको छु, हामीहरू सकभर मिलेर जानुपर्छ, एउटा टिम राम्रो टिमहरू बनाऊ। यद्यपि उम्मेदवार नदिनुभएको साथीहरूसँग पनि मैले कुराकानी गरिरहेको छु, यदि गलत छ भने मलाई भन्नुहोस्, म प्याक हुन्छु, तर एउटा टिमहरू राम्रो बनाऊ भन्ने उद्देश्यको साथ मैले उहाँहरूसँग पनि सहकार्य गरिरहेको छु। प्यानल बनाएर म अहिलेसम्म कसैसँग पनि हेरेको छैन। र यो सैनिकको तरिकाले भर्ती गर्ने भन्ने एकजना मित्रले राम्रो प्रश्न राख्नुभयो, यो सैनिकको स्टाइलले भर्ती गर्ने होइन, संस्था चलाउनको लागि अनुभवी त चाहियो नि, होइन कख नपढेको मान्छे पाँच क्लासमा एक्जाम दिएर पास हुन्छ त? त्यस कारणले एक क्लास, दुई क्लास, तिन क्लास त हुँदै जानु पर्यो नि त। मेरो मान्यता पनि त्यही हो कि म सुरुदेखि अब सदस्य भए, कोषाध्यक्ष भए, उपाध्यक्ष भए, अब एक कार्यकाल लड्नु पर्यो, मैले अनुभव पनि गरेको छु, धेरै गर्न पनि सक्छु, मसँग खुबी पनि छ भनेर मात्रै मैले उम्मेदवार दिएको हो। त्यो सैनिकको हिसाबले भर्ने गर्नु भर्ती नै गर्नुपर्छ भन्ने मेरो मान्यता होइन। धन्यवाद। म चाहिँ अलिक मारमा परे, तिनैजना यो कार्य समितिको उपाध्यक्ष बन्नु हो, आफू आफै प्रश्न दिँदै हुनुहुन्छ एन्सर, अब गर्न सके भने त गरे भनेर देखाए भइहाल्थ्यो, अब फेरि आउँदै हुनुहुन्छ उहाँहरू। र यो नेपाल फेस्टिभलको सन्दर्भमा 2011 म एनआरएनमा सायद त्यो बेला कार्य समितिमा थिइनँ, तथापि यो योगी कोएनमा जापानिज मित्रहरूसँग गएर सफलपूर्ण रूपमा गरेका थिएँ। अनि अर्कोचोटि म एनआरएन जापानको उपाध्यक्ष जुन कार्य समितिको अध्यक्ष ओम जिम हुनुहुन्थ्यो त्यसको संयोजन गर्ने जिम्मा दिएको थियो, मैले गरेका थिएँ यो योगी कोएन पार्कमा। त्यस पछाडि पारसजी आउनुभयो, मेरो पनि भूमिका रहेन, अनि उहाँहरूले सुदनजी, नरवाजी सबैजना हामी गर्छौँ त्यो भन्नुभयो, गर्नुभयो। अब त्यो अहिले कोएनै पाउनुहुन्न उहाँहरूले, त्यस्तै स्थितिको सिर्जना गराइदिनु भयो। अब यस पछाडि 11 महिनामा गर्छु भनेर हुन्छ, पर्सि अगस्तको 6 तारिकमा चुनाव हुन्छ, अर्कै अध्यक्ष आउँछ, उसले पो गर्छ त कुरा रह्यो त्यो नेपाल दृष्टिकोण। शरणार्थीको कुरा, अहिले शरणार्थी कम्तीमा शरणार्थीमा अप्लाई गर्ने अवस्था आउँदा नेपालीहरू चाहिँ ओभर स्टे अहिले शून्य भएको स्थिति छ। मैले के कुरा गरेको हो भने नहुने र असम्भव भन्ने कुरा केही पनि हुन रहेछ, कानुन भन्ने कुरा त तपाईँ हाम्रै मगजले बन्दो रहेछ। अमेरिकामा पनि समय समयमा त्यहाँको राजनैतिक परिवर्तन सँगसँगै त्यो प्रक्रियाहरू आउँछ। र मैले भन्न खोजेको चाहिँ के हो भने दूतावास, नेपाली दूतावासलाई अनुरोध गर्दै नेपालसँग परराष्ट्र र गृहलाई धकधकाउँदै जापानको इमिग्रेसन परराष्ट्र गृहसँग रिक्वेस्ट गरेको खण्डमा केही हदसम्म उहाँहरूलाई अलिकति लामो समय सम्बन्धन गर्न मिल्छ होला भन्ने कुरामा पहल गर्छु भन्या हो। नेपाल सरकारसँग अलिकति राम्रो रिलेसन, जापानमा पनि ठिकठिकै सम्बन्ध भएको हुनाले मैले गर्न सक्ने कुरा त्यो हो। र त्यो सम्बोधन हुनुभन्दा अगाडि नै जापानमा शरणार्थी भिसाका सन्दर्भमा जापान सरकारकै आफ्नै पोलिसी हुन्छ, त्यसमा चाहिँ मैले धेरै भन्न मिल्दैन, मैले भन्न खोजेको त्यति हो। र शरणार्थी भिसाका सन्दर्भमा उनीहरू पनि नेपाली हुन्, पोजिटिभ सिग्नल मेरो हो। थ्याङ्क यू।